40 मिनट का खेलहरू हुनेछन्। यसै गरी सेमिफाइनल पछिका खेलहरू हाम्रा 45 मिनटका हुनेछन्। यदि खेल समय अवधिसम्म बराबर रहेमा थप समय 15 मिनट, टोटल समय 15 मिनट थपी खेल पुनः सञ्चालन गरिनेछ र त्यसमा पनि नतिजा नआएमा पेनाल्टी सुटआउटबाट हामीले खेलको विजेताको निर्णय गरिनेछ। यसैगरी खेलाडी परिवर्तनको सन्दर्भमा एक टिमले 4 जना मात्र खेलाडी परिवर्तन गर्न पाउनेछ भन्दै आजको यस खेल अब लगत्तै सुरु हुन गइरहेको हामी यहाँ देख्न सक्छौं। यसैगरी अफिसियल रेफ्रीको भूमिकामा हुनुहुन्छ वीरेन्द्र कार्की। वीरेन्द्र केसी, हामी यहाँ देख्न सक्छौं मालिका माविको यो लामो प्रहार लिडर्स पब्लिक हाई स्कुलका गोलरक्षकले सजिलैसँग गरिएका छन्।
हामी यहाँ देख्न सक्छौँ रिजस पब्लिक हाई स्कुल बल अगाडि बढाउँदै सौगात तामाङ खुट्टामा बल निकै उत्कृष्ट खेलाडी पनि हुनुहुने विद्यालय स्तरका खेलाडी अन्तर्गत त्यसै गरी बल अगाडि बढाउँदै रिजस पब्लिक हाई स्कुल यो रिजस पब्लिक हाई स्कुलको पितलो प्रहार सजिलै बचाउ गर्न सफल मालिका माविका गोलरक्षक बल अगाडि बढाउँदै मालिका मावि जर्सी नम्बर 8 निकै घम्सी देख्न सक्छौँ विजय नगरकोटीको यो हेडिङ भर्खर मात्र यस खेल मैदान प्रवेश गर्नुभएको छ र यस खेललाई अवलोकन गरिरहनु भएको छ भने म दर्शक महानुभाव तथा खेलाडी प्रेमी खेल प्रेमी सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छौँ यो तेस्रो फोर्टिस्टार कप 2077 को आजको यो उद्घाटन खेल रिजस पब्लिक हाई स्कुल समगास भर्सेस मालिका मावि सिमलडारी बीच हुन यो भइरहेको छ अहिलेसम्म खेलाडीहरूको यो उत्कृष्ट खेल पनि र सजिलैसँगै बचाउ गरेका छन् मालिका माविका गोलरक्षकले र गोल किक प्रहार गर्दै यो उनको यो पितलो प्रहार जर्सी नम्बर 17 लगाउने रिजस पब्लिक हाई स्कुलका खेलाडी र यहाँ पितलो क्लियरेन्स भन्नुपर्छ विजय नगरकोटीको र बल आउट यो खेलको पहिलो कर्नर किक फुटबल खेलको यो निकै सुनौलो अवसरको रूपमा पनि हामी यसलाई देख्न सक्छौँ यस्ता कर्नर किकहरूमा हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका खेलहरूमा निकै सदुपयोग भएको हामी देख्न सक्छौँ र यहाँ कर्नर किकलाई क्लियरेन्स गर्दै डिफेन्डर रिजस पब्लिक हाई स्कुलका विजय नगरकोटी कृपया स्वयंसेवक साथीहरू बल तत्कालै खेल मैदानमा उपलब्ध गराइदिनु होला कर्नर किक पछिको खेल बल अगाडि बढाउँदै रिजस पब्लिक हाई स्कुल सौगात तामाङ खुट्टामा बल सजिलै क्लियरेन्स देख्न सक्छौँ हामीले यहाँ मालिका माविका डिफेन्डरबाट र यहाँ बलको सङ्केत
मुख्य रेफ्रीबाट र फल किक प्रहार गर्दै मालिका माविका खेलाडी यो विद्यालय स्तरमै र गुल्मी जिल्लामै यो पहिलो पटक भन्नुपर्छ हामीलाई गर्वको कुरो हो। अन्तर्राष्ट्रिय स्तरको बल जुन एन्फा अखिल नेपाल फुटबल संघले हामीलाई उपलब्ध गराएको छ, विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हामी अखिल नेपाल फुटबल संघ एन्फालाई, जुन यो अन्तर्राष्ट्रिय स्तरको खेलमा खेलाइने यो फुटबल बल हामीलाई उपलब्ध गराइदिनु भएको छ। यो सुनौलो अवसरको सदुपयोग हाम्रो यहाँ जिल्लाका खेलाडी विद्यार्थी खेलाडीहरूले लिइरहेको हामी यहाँ देख्न सक्छौँ। निकै उत्कृष्ट डिफेन्सिभ भन्नुपर्छ मालिका मावि सिमलटारीको, र अहिलेसम्मको नतिजा खेल बराबरीमा खेल सञ्चालन भइरहेको छ। बल अगाडि बढाउँदै मालिका माविका र यसै गरी उत्कृष्ट रोका हाल रसिया प्रकाश थापा हाल अस्ट्रेलिया, उहाँ 3 जनाको संयुक्त रूपको हामीलाई सहप्रयोजकको पुरस्कार उहाँले प्रायोजन गर्नुभएको छ। यस प्रतियोगितालाई र सहयोगी दाताहरूमा हुनुहुन्छ उद्योग वाणिज्य संघ गुल्मी, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क गुल्मी, आइएबी लाइफ इन्सुरेन्स गुल्मी, यातायात मजदुर तथा भलाइ कोष गुल्मी, यसै गरी हाम्रो 14 स्टार कप 2077 का खेलको प्रसारण हामीले अब टिभीबाट पनि लिन सक्नेछौँ। तामाङले त्यसै गरी यहाँ हामी एउटा जानकारी गराउन चाहन्छौँ। निकै उत्कृष्ट बचाउ गोलरक्षक मालिका माविका निकै उत्कृष्ट गोलरक्षक गरेका छन्। आफ्नो टिमलाई निकै महत्त्वपूर्ण गोल हुनबाट बचाएका गोलरक्षक मालिका माविका अहिलेसम्मको प्रदर्शन निकै उत्कृष्ट हामी देखिरहेका छौँ। र कङ्ग्रेसलाई रेसुङ्गा नगरपालिका 8 स्थित कङ्ग्रेस फुटसल निर्माण भइरहेको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। यो हामी गुल्मीका फुटबल प्रेमीहरूको लागि खुसीको खबर पनि भन्नुपर्छ। एउटा कङ्ग्रेस फुटसलको निर्माण हुँदैछ, जहाँ फुटबल क्रिकेट सम्बन्धीका तालिमहरू दिने पनि हामीलाई फुटबल सञ्चालक
तुलसी प्राईबाट जानकारी आएको छ। गतबेर भर्खर मात्र आउनु भएको छ भने यति बेला खेल अन्तिम चरणमा पुग्दैछ र रिडर्स पब्लिकले 3 गोल हानिसक्नु भएको छ भने मालिका माविको खाता नै खुलेको छैन र अब हुने श्री सिद्धको लागि यो प्रोग्राम हुँदैछ र अबको बाँकी कार्यक्रम नारायण आचार्यजी चलाउँदै हुनुहुन्छ। म चाहिँ अर्को गेममा प्रोग्राम चलाउनेछु। मावि सिमलटारीले आफ्नो कोर्टामा 1 गोल मार्न सफल भएको छ। तेस्रो फुटबल कप 2077 को यो उद्घाटन खेल विदेश पब्लिक हाई स्कुल तमघास वर्सेस मालिका मावि सिमलटारी बीच भइरहेको यस खेलमा विदेश पब्लिक हाई स्कुलले 3 गोल र मालिका मावि स्कुलले 1 गोल गर्न सफल भएको छ। यसपछिको खेल श्री सिद्धबाबा मावि तमघास वर्सेस जनजागृति मावि मुगा बीच हुने जानकारी हामी यहाँ गराउन चाहन्छौँ र दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बसिनु र हामी हार्दिक अनुरोध गर्छौँ। यसै गरी हाम्रो भोलिका खेलहरू म यहाँ क्रमशः जानकारी गराउँदैछु। अर्जे मावि अर्जे वर्सेस अर्जुन आवासै मावि तमघास बीच र यसै गरी यहाँ फेरि गोल गर्न सफल भएको छ युएस पब्लिक हाई स्कुल निकै उत्कृष्ट हेडबाट गोल गर्दै जर्सी नम्बर 7 लगाउने खेलाडी आदर्श विद्या आश्रम वर्सेस रिडी मावि बीच हुन गइरहेको छ। कृपया मेडिकल टिम मैदान प्रवेश गर्नु होला। भर्खरै गोल गरेका खेलाडी युवराज गर्दी रिडर्सको खेलाडी उल्टामा बल सौगात तामाङ अगाडि बढाउँदै निकै उत्कृष्ट ड्रिब्लिङ गर्दै र उत्तिकै उत्कृष्ट डिफेन्स भन्नुपर्छ मालिका माविको तर्फदेखि।
खेल समाप्त भएको जानकारी मुख्य रेफ्रीबाट हामीले पाएका छौँ। धन्यवाद सहभागी दुवै टिमलाई र यसै गरी यो उद्घाटन खेलको पहिलो खेल विजयी भएको छ रिडर्स पब्लिक हाई स्कुल, जसले 1 का विरुद्ध 4 गोल 3 का अन्तरले